पूजाजी अब चाहिँ साँच्चीकै स्वागत गर्न चाहे तपाईँलाई धन्यवाद होइन साथीभाइ दिदी थाहा थिएन हजुरले त्यो फ्र्याङ्ग गरेको भन्ने थाहा थिएन नि त अनि एकदम कस्तो भयो अहिले रिसाउनु मलाई झारपाट मिडिया एकदम कस्तो नरमाइलो फिल भयो फ्र्याङ्क भन्ने थाहा थिएन नि त मलाई अनि झारपात झारपात नि भन्नुभयो अनि कस्तो एकदम मनमा कि कस्तो तपाईँहरू त एउटा इन्टरभ्यू लिनु नआउँछु भनेर आउनुभएको जेस हाम्रो गीत अब यस्तो जनचेतनामूलक गीत भइरहेको छ त अनि त्यो सुनेर तपाईँहरू हो नि त होइन अनि एक्काइसी झारपात झारपातीहरू भन्दा कस्तो मनमा कस्तो नरामाइलो लाग्यो कि अब यत्रो वर्षको पर्ग के अरे त्यो सङ्घर्ष छ होइन कति दुःख गरिसकेको यो ठाउँमा आउनुको लागि नि तपाईँले एक्काइसी झारपाती आयो भन्दा त एकदम नरामाइलो लाग्यो त्यो मेरो रिस चाहिँ अलिकति कडा धन्यवाद मिडियालाई यो के छ तपाईँको गीत सङ्गीत कसरी चलिरहेको छ यो जनचेतनामूलक गीतमा पनि तपाईँको केही के छ त्यसमा शब्द छ कति मिठो शब्द लेख्नु भएको मैले भिडियो हेरिसकेँ गीत सुनिसकेँ धेरै राम्रो छ तपाईँलाई त्यो गीतको सफलताको शुभकामना दिन चाहन्छु अनि अघि नैदेखि यता सारेन छेउमै पर्ने यता सारेन छेउमै पर्ने राम्रै मान्छे हाम्रो मान्छे आफ्नो झार पात्नी भन्दा के भएको थियो मलाई त के भन्नु पहिलोचोटि सुन्दा अलिकति कस्तो कस्तो कमेडी टाइपको त्यस्तो लागिरहेको तपाईँको यो गीतमा के छ स्वर भन्दा पनि हाम्रो विशेष सब सरगम र मेरो शब्द रहेको छ लास्टको शब्द चाहिँ हामी तिन बहिनीले संयुक्त स्वर छ एउटा शब्दमा मात्रै स्वर चाहिँ हाम्रो ठिक छ अब ए पक्कै पनि भन्छन् नि एक ठुकी सुकिजा अब सहयोग ठुकिजाक खोली भन्छन् अब संयुक्तमा चाहिँ तपाईँहरूले एकदम सहकार्य गर्नुभएको छ आइन्दा दिनहरूमा पनि तपाईँहरूको सहकार्यमा निकै मिठा मिठा गीत सङ्गीतहरू सुन्न पाइयोस् होइन पक्कै पनि आशा राखौँ उहाँ अलिकति रिसा हुनु भएको छ अझै पनि आँखाभित्र त्यो खै के के देखिरहेछ हामी अन्त्यमा के भन्न चाहनुहुन्छ मैले केही तपाईँलाई गीत बारेमा भन्न छ अब सुरुमा नै प्रयाङ्क भयो होइन प्र्याङ्क भयो त्यसपछि अलिकति दिमाग चाहिँ घुमिरहेको थिएँ त्यसैले म उठेर पनि गएँ केही भन्न चाहन्छु अब भर्खर मात्रै मेरो नयाँ युट्युब च्यानल होइन मेरो फर्स्ट भिडियो नै अब मेरो युट्युब च्यानलबाट अ... के भन्छ त्यसलाई रिलिज भएको छ सबैले माया गरिदिनु होला जनचेतनामूलक छ होइन अब के अरे जनचेतनामूलक छ अब सबैलाई ज्योस् राम्रो छाप परोस् दिमागमा अब सबैले घरमा बसेर यो कोरोनासँग कसरी हुन्छ लड्न सक्ने भन्ने त्यही विषयवस्तुमा नै अब हामीले समेटेर यो गी गीत सबैकोमा सामु ल्याएर लिएर आएका छौँ होइन अनि कस्तो बोल्नै नसकिरहेको कि म त जेऊस यस्तो जटिल समयमा पनि हामीले केही अब जनचेतनामूलक अब सबैलाई सचेत बनाऊ भन्ने टाइपले अलिकति जो सकि नसकी भए पनि हामीले समय अब अहिलेको चाहिँ अब समयअनुसार हामीले त्यही पनि गर्न नमिल्ने हो पनि अब हामीले गरेर अब एकजना दुईजना सयजनालाई जतिजनालाई हामीले सचेत गराउन सक्छौँ नि त यो कोरोना भाइरस यस्तो हो यस्तो भनेर होइन त्यसको लागि सचेत गराउनु लागि हामीले गर्न सक्ने जति चाहिँ गरेका छौँ होइन अब धेरै कमी कमजोरी होला अब यो बेलामा हामीले भने जस्तो गर्नु पनि नसक्यौँला अब कति कमी कमजोरी होला यसलाई सहज रूपले स्वीकार होला र कस्तो लाग्छ प्रतिक्रिया दिनु होला र हजुरहरूको साथ सपोर्ट चाहिँ हामीलाई एकदम खाँचो छ किनभने मेरो नयाँ काम हो नयाँ युट्युब च्यानल होइन त्यो र हजुरहरूको साथ चाहिँ हामीलाई एकदम चाहिएको छ अन्तिममा अब त्यही हो हामी सबैजना मिलेर यो कोरोना भाइरसको जनचेतनामूलक गीत बनाएको छौँ र पूजा सुनारको सबु रहेको छ र मेरो म्युजिक अनि त्यसै गरी मेरो स्वरमा मेरो नाम सबु सर नगरपालिका गीत सङ्गीत क्षेत्रमा लाग्नुभएको भयो चार पाँच वर्ष चार पाँच वर्ष चार पाँच वर्षमा जे होस् सोचे जस्तो भएको छ कि छैन गीत सङ्गीत हुँदैछ अझै सङ्घर्ष गर्न बाँकी छ यो मिठो मुस्कानले चाहिँ गीत सङ्गीतलाई खरलपै पार्छ पक्कै पनि आशा राखौँ अनि हजुरको घरको तारे नाम भन्नुहोस् त पहिला मेरो नाम सपना घरती मगर घर घाँची सिद्धगङ्गा नगरपालिका दुई <coughs> जलुके भन्ने ठाउँमा मेरो जन्म भएको हाल काठमाडौँमा कालोपुलमा बसिरहेका छौँ हामी सब सडकमा र म र गीत सङ्गीतमा लाग्नुभयो गीत सङ्गीत क्षेत्रमा लागेको विगत पाँच छ वर्ष भयो पाँच छ वर्ष भयो पक्कै पनि गीत सङ्गीतबाट लगभग सब सर गीत सङ्गीत बाहेक अरू केही छ तपाईँको पेसा पेसा त्यस्तो खासै केही छैन ब्युटिसियनको तालिमहरू लिँदैछु केही बेसिकहरू लिइसकेको छु प्लानिङ हुँदैछ प्लानिङ हुँदैछ गीत सङ्गीत अलावा अरू पनि केही गर्नुपर्ने बाँच्नुपर्छ भन्ने प्लानिङ भइरहेछ कोरोनाको कर हुँदा हुँदै पनि तपाईँहरूले एउटा गीत सङ्गीतलाई बजारमा ल्याउनु भएको छ हजुर धेरै धन्यवाद विशेष गरी हाम्रो दर्शक भगवानहरूलाई म अनुरोध गर्न चाहन्छु हाम्रो एकदमै नयाँ गीत नयाँ च्यानल हाम्रो पूजा सुनारजीको आफ्नै नयाँ युट्युब च्यानलबाट उहाँकै सङ्गीत उहाँकै सुमधुर स्वर र सब सरगम र मैले शब्द बोर्ने कोसिस गरेका छौँ गीतैबाट जनचेतनामूलक गीतैबाट केही चेतना फैलाउँ भनेर सानो कोसिस गरेका छौँ दर्शकहरूले धेरै माया गरिदिनु होला र हौसला दिनुहोला र सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला हजुरहरूको प्रतिक्रियाको हामीलाई एकदमै हाँसो हुनेछ किनभने गीत सङ्गीत क्षेत्रमा पाइला टेक्दैछौँ हजुरहरूको साथ सपोर्ट र कमेन्टले गर्दा हामीलाई धेरै गी गीत सङ्गीतमा अगाडि पाइला चाह्नको लागि सहयोग मिल्नेछ र सबसँग मेरो शब्द सब रहेको छ र एकदमै धेरैभन्दा धेरै लाइक कमेन्ट सब्सक्राइब होला धन्यवाद हस् धन्यवाद तपाईँहरूको यो कोठामै आएर अलिकति को डिस्टा पनि गर जस्तो पनि फिल भइरहेछ म आफैलाई पनि त्यसको लागि सरी सरी भन्दै विशेष गरी यो गीतमा हामीलाई सहयोग गर्नुहुने हाम्रो एक्सन स्टुडियो नेपाल र त्यस गरी साथीभाइ दुजुहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु आगामी दिनहरूमा यस्तै साथ सपोर्ट चाहन्छौँ होइन हामी पनि <laughs> चाहन्छौँ तपाईँहरू पनि चाहनुहुन्छ पक्कै पनि तपाईँको साथ सपोर्ट हामीलाई हाम्रो साथ साथसपोर्ट तपाईँलाई तपाईँलाई पक्कै पनि मिल्नेछ समय दिनुभयो अहिलेसम्म पनि अलिकति डिस्टर्ब गरेर जस्तो फिल भइरहेको पनि छ म आफैलाई अप्ठ्यारो अप्ठ्यारो लगाइरहेको छ होइन अब यति राम्री राम्री हुनुहुन्छ उहाँहरूलाई छोडेर म जान मन त छैन हजुरलाई नि धन्यवाद छ यस्तो कोभिडको समय छ होइन अब टाइम निकालेर एउटा के भन्छ नि यो इन्टरभ्यु लिन होइन के अरे यो समयसँग लडेर भए पनि हामी हामी भएको ठाउँसम्म खोज्दै आउनुभएको छ जे एउटा जनचेतनामूलक गीत भइरहेको छ नयाँ कलाकार भनेर खासै नयाँ कलाकारलाई त्यति प्राथमिकता त दिइँदैन त्यही पनि हजुरले हाम्रो महत्त्व बुझ्नुभयो जे नयाँ कलाकारलाई अलिकति माथि उठाउँ भन्ने तरिकाले हाम्रो घरसम्मै आउनुभएको छ साथीभाइ डिजिटल भनेकै साथीभाइको लागि हो र जसले धेरै मिडियाहरूले मैले पनि देख्ने गर्छु भोलेको आगो मात्र डाप्ने गर्नुहुन्छ जसको टाउको बिग्छ उहाँहरूसँग मात्रै खोज्दै पुग्ने गर्नुहुन्छ मैले आजभन्दा पहिले लगभग पाँच छ वर्ष पहिलादेखि नै मेरो इन्टरभ्यू हेर्नुहोस् इन्टरभ्यू लिन त्यति पर्फेक्ट नभए पनि म अलिकति रमाइलो तरिकाले बाग्लुङ्गी भएको कारणले अलिक ततेपती पनि जान्छ होइन त्यस कारणले रमाइलो तरिकाले नयाँ कलाकारहरूलाई अलिकति चिनाउने कोसिस चाहिँ गरिरहेको पे छु अनि तपाईँहरूलाई पनि आज... छुटिन आस... चाहन्छ

सुरक्षित भन्य मानौ है नहुने भेटघाट कस्तो बाट सबले जान है सबले है घरमै बसी सुरक्षित रहन भन्य मानौ है, है। सबले जान